नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2080 साल साउन 8 गते सोमबार, साउन शुक्ल पक्ष षष्ठी तिथि, तदनुसार जुलाई 24 सन् 2023, नेपाल सम्मत 1143। आज प्रकाशित पत्र पत्रिकाहरूले राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको मौद्रिक नीतिको विषयलाई मुख्य प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। आजको गोरखापत्र दैनिकले मध्यमार्गी मौद्रिक नीतिमा समाचार प्रकाशित गरेको छ। कान्तिपुर दैनिकले मौद्रिक नीति केहीमा कडाई केहीमा लचिलो शीर्षकमा समाचार प्रकाशित गरेको छ। नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा मौद्रिक नीति ठूला ऋणीलाई सुपरिवेक्षण गर्न छुट्टै मार्गदर्शन शीर्षकमा समाचार प्रकाशित गरेको छ। त्यसैगरी आजको राजधानी दैनिकले मूल्य वृद्धि रोक्ने र ब्याजदर घट्ने मौद्रिक नीति शीर्षकमा समाचार प्रकाशित गरेको छ। लचिलो मौद्रिक नीति अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। त्यसैगरी आजको कारोबार दैनिकले लचिलो देखाएर कड़ा आयो मौद्रिक नीति शीर्षकमा समाचार प्रकाशित गरेको छ। यी मध्ये गोरखापत्र दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचारलाई कार्यक्रम अखबारको सबैभन्दा पहिला समेट्दैछौ। अर्थतन्त्रको बाह्य क्षेत्रमा आएको सुधारको लाभ र आन्तरिक क्षेत्रको चुनौतीका बीच नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति मध्यमार्गी धारमा निर्माण गरेको छ। वित्तीय तथा आर्थिक स्थितिमा तुलनात्मक रूपले सुधार देखिए पनि चुनौती कायमै रहेको आकलन सहित आइतबार राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेको हो। मौद्रिक नीति सार्वजनिक गरेपछि आयोजित पत्रकार सम्मेलनमा नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले वर्तमान राष्ट्रिय अर्थतन्त्रको अवस्था, चालू आर्थिक वर्षको बजेट र सरकारवालासँगको परामर्श तथा अन्तर्राष्ट्रिय परिवेशलाई समेत ख्याल गरी लचिलो मौद्रिक नीतिको कार्यदिशाबाट मौद्रिक नीति ल्याइएको बताउनुभयो। उहाँले भन्नुभयो, चालू खाता घाटामै रहेको, कुल ग्राहस्थ उत्पादनमा आयातको अनुपात उच्च रहेको अवस्थामा बाह्य क्षेत्रको उपलब्धि सुरक्षित गर्दै आर्थिक गतिविधि चलायमान बनाउने गरी मौद्रिक नीति ल्याइएको छ। मध्यमार्गी मौद्रिक नीति गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। मौद्रिक नीति केहीमा कडाई केहीमा लचिलो कान्तिपुर दैनिकको अग्र पृष्ठको समाचार रहेको छ। बाह्य सूचक सबल रहेको अवस्थामा आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउने नीति अपेक्षा विपरीत चलाकीपूर्ण तरिकाले नेपाल राष्ट्र बैंकले आइतबार चालू आर्थिक वर्षका लागि कसिलो मौद्रिक नीति जारी गरेको छ। यो समाचारमा विभिन्न विषयलाई बुदागत रूपमा समेत उल्लेख गरिएको छ। आवासीय घर कर्जाको सीमा 1,50,00,000 बाट 2 करोड़, विदेशी मुद्रा सटै सीमा 1,500 बाट 2,500 अमेरिकी डलर, 50 लाख सम्मको शेयर कर्जाको जोखिम भार 100% मात्र, 25 लाख भन्दा कमको गाड़ी कर्जा जोखिम भार 100% मा झरो, विस्तृत मुद्रा प्रदाय 12.5 र निजी क्षेत्रको कर्जा विस्तार 11.5 रहने, विद्युतीय भुक्तानी प्रणालीलाई थप सहजीकरण गरिने, सूचना प्रविधि कम्पनीलाई विदेशमा पैसा लैजान सुविधा, बचत तथा ऋण सहकारी संस्थाको नियमनका लागि नियामक निकायको स्थापना, मौद्रिक नीति केहीमा कडाई केहीमा लचिलो कान्तिपुर दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। मौद्रिक नीति ठूला ऋणीलाई सुपरिवेक्षण गर्न छुट्टै मार्गदर्शन नयाँ पत्रिका दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। ठूला ऋणीको सुपरिवेक्षण गर्छौं, महाप्रसाद अधिकारी गवर्नर नेपाल राष्ट्र बैंक। उहाँको भनाइरहेको छ, ठूला ऋणीको छानबिन होइन अनुगमन हुने हो। हामीले बैंक बओर फ्रेमवर्क सहित बनाइरहेका छौं। यसबाट अधिक मात्रामा कर्जा उपयोग गरिरहेका ऋणीहरूको विवरण हामीसँग हुनेछ। ऋणको दुरूपयोग भएको छ वा छैन भनेर सुपरिवेक्षण गर्नेछौं। यो समाचारमा पनि विभिन्न कुराहरूलाई उल्लेख गरिएको छ। विस्तृत मुद्रा प्रदाय 12.5%, निजी क्षेत्रतर्फ जाने कर्जा विस्तार 11.5%, नीतिगत दर
50 आधार बिन्दुले घटाएर 6.5%, निक्षेप संकलन बोल कबुल दरलाई घटाएर 4.5%, आन्तरिक कर्जा जोखिम वर्गीकरण गर्ने सम्बन्धी मार्गदर्शन तर्जुमा गर्ने, विकास बैंकलाई पनि वाणिज्य बैंक सरह पुँजी कोष कायम गर्न लगाउने, 50 लाखसम्मको शेयर धितो कर्जामा जोखिम भार झार्ने, 25 लाखसम्मको अटो कर्जामा जोखिम भार 100%मा झारिने, दर्ता भएका रियल इस्टेट कम्पनीले लिने कर्जाको जोखिम भार घटाइने, भारत बाहेकको विदेश भ्रमणमा जाने नेपालीलाई $2500 सटाई सुविधा दिने, विदेशी मुद्रामा लिएको ऋण नेपाली मुद्रामा तिर्न नपाइने, पहिलो आवासीय घर कर्जाको सीमा 2 करोड़ पुर्याइने, मौद्रिक नीति, ठूला ऋणीलाई सुपरिवेक्षण गर्न छुट्टै मार्गदर्शन शीर्षकमा आज नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। मूल्यवृद्धि रोक्ने र ब्याजदर घट्ने मौद्रिक नीति, सरकार, निजी क्षेत्र र बैंक खुशी हुने सन्तुलित नीति राजधानी दैनिकको समाचार रहेको छ। यो समाचारमा पनि केही विषयलाई बुदागत रूपमा उल्लेख गरिएको छ। निजी क्षेत्रमा जाने कर्जा 11.5%ले बढ़ाइने, ठूला कर्जाको अनुगमन गरिने, नीतिगत दर 6.5%, घर कर्जाको सीमा 2 करोड़, मुद्रास्फीतिलाई 6.5%मा कायम राख्ने, 6% को आर्थिक वृद्धिको लक्ष्य, विस्तृत मुद्रा प्रदाय 12.5%, मूल्यवृद्धि रोक्ने र ब्याजदर घट्ने मौद्रिक नीति राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। लचिलो मौद्रिक नीति अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। 6% को आर्थिक वृद्धि दरलाई सघाउने लक्ष्य, वित्तीय स्रोतलाई मुलुकको उत्पादन, रोजगारी र वित्तीय स्थायित्व कायम गरेर भुक्तानी प्रणालीलाई बलियो बनाउने उद्देश्यका साथ निर्माण गरिने नीति नै मौद्रिक नीति हो। नेपाल राष्ट्र बैंकले यसपटक 6% को आर्थिक वृद्धि दरको सरकारी लक्ष्यलाई भेटाउन सहयोग पुग्ने गरी मौद्रिक नीति ल्याएको दावी गरेको छ। गभर्नर महाप्रसाद अधिकारी भन्नुहुन्छ, यो नीति अर्थतन्त्रलाई सुहाउँदो रहेको छ। लचिलो मौद्रिक नीति शीर्षकमा अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। लचिलो देखाएर कड़ा आयो मौद्रिक नीति, कारोबार दैनिकको अग्र पृष्ठमा प्रकाशित समाचार रहेको छ। सरकार र निजी क्षेत्रले यस वर्ष खुकुलो मौद्रिक नीति ल्याउन बारम्बार दबाव दिए पनि राष्ट्र बैंकले वित्तीय क्षेत्रको स्थायित्वलाई केन्द्रमा राखेर मौद्रिक नीति सार्वजनिक गरेको छ। विदेशी विनिमय संचितिमा उच्च चाप परेका कारण गत वर्ष बाह्य क्षेत्रको स्थायित्वलाई ध्यान दिएको राष्ट्र बैंकले यो वर्ष वित्तीय क्षेत्रको स्थायित्वलाई प्राथमिकतामा राखेको हो। राष्ट्र बैंकले आइतबार यस वर्षको मौद्रिक नीति सार्वजनिक गर्दै यस्तो व्यवस्था गरेको हो। लचिलो देखाएर कड़ा आयो मौद्रिक नीति, कारोबार दैनिकको समाचार हो। यो शेयर, घर जग्गा र हायर पर्चेज कर्जामा जोखिम भार घट्यो, कान्तिपुर दैनिकको भित्री पृष्ठमा समाचार रहेको छ। यो समाचारमा विभिन्न व्यक्तिहरूको भनाईलाई उद्धृत गरिएको छ। यिनै भनाईलाई कार्यक्रम अखबारमा समेट्दैछौ। हायर पर्चेज कर्जामा पैसाको सीमा तोक्नु गलत हो, अटो व्यवसायलाई मौद्रिक नीति अनुकूल भएन, ध्रुव थापाको भनाई रहेको छ। उहाँ नाडा अटोमोबाइल्स एसोसिएशन अफ नेपालको अध्यक्ष रहनु भएको छ। त्यसै गरी भेषराज लोहनीको भनाईलाई यहाँ उद्धृत गरिएको छ। उहाँ जग्गा तथा आवास विकास महासंघको अध्यक्ष रहनु भएको छ। घर जग्गा कारोबारमा जोखिम भार घटाएर 100% बढ़ाउनु पर्ने माग अनुसार नै नीति आयो। त्यसै गरी राधा पोखरेलको भनाईलाई यो समाचारमा उद्धृत गरिएको छ। उहाँ अध्यक्ष नेपाल पुँजी बजार लगानी संघको हुनुहुन्छ। सबै शेयर कर्जामा जोखिम भार नघट्ने भएपछि लगानीकर्ता अन्यलमा परेका छौं। त्यसै गरी अन्तिममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाईलाई यस समाचारमा उद्धृत गरिएको छ। आवासीय घर कर्जा सीमा 2 करोड़ पुर्याइएको छ। यसले यस क्षेत्रमा ऋण प्रवाह बढ्छ। महाप्रसाद अधिकारी, गभर्नर नेपाल राष्ट्र बैंक, उहाँको भनाई रहेको छ। शेयर, घर जग्गा र हायर पर्चेज कर्जामा जोखिम भार घट्यो शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ।
गुटले गिजोलिएको कांग्रेसमा वृहत एकता बहस नागरिक दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। कांग्रेस एक मिशन एक लक्ष्यका साथ प्रस्तुत हुन्छौं कि हुँदैनौ, कांग्रेसको अगाडि ठूलो र ज्वलन्त प्रश्न र छलफलको आवश्यकता छ। हामी कार्यक्रम गर्छौं, पटक पटक गरौंला, तर एउटा समूहको कार्यक्रम हुने, एउटाको गुट कार्यक्रम भयो भने हामीले प्राप्त गर्न खोजेको लक्ष्य पूरा हुँदैन। नेपाली कांग्रेसका प्रवक्ता समेत रहनुभएका केन्द्रीय सदस्य प्रकाश शरण महतले जारी केन्द्रीय समितिको बैठकमा राखेको अभिव्यक्ति हो। यो मंगलबारदेखि शुरू भएको कांग्रेस केन्द्रीय समितिको बैठकमा महतले मात्र होइन, आफ्ना धारणा राख्ने धेरै केन्द्रीय सदस्यले पार्टीमा संस्था भन्दा व्यक्ति हावी भएको गुनासो गर्नुभयो। त्यति मात्र होइन, पार्टीभित्र मौलाएको गुटबन्दी अन्त्यका लागि जोड़ दिँदै उहाँहरूले हामी मजबूत एकता र पार्टीलाई अगाडि बढ़ाउन चाहेको बताउनुभयो। गुटले गिजोलिएको कांग्रेसमा वृहत एकता बहस शीर्षकमा आज नागरिक दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले पनि आफ्नो भित्री पृष्ठमा नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकको प्रसंगलाई समाचारका रूपमा प्रस्तुत गरेको छ। कांग्रेस बैठकमा वाद विवाद प्रतियोगिता, सहमहामन्त्रीहरू पनि आरोप प्रत्यारोपमै मन्त्रालय बीच समन्वयको अभाव देखिएको मन्त्रीहरूको गुनासो समाचार रहेको छ। कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा पदाधिकारी तहकै नेताहरू पनि मूल एजेण्डाबाट भड्किएर आरोप प्रत्यारोपमै उत्रनु भएको छ। यसबाहेक कांग्रेसका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूले मन्त्रालय बीच समन्वय अभाव देखिएको बताउनु भएको छ। यो समाचारमा कांग्रेसका केही नेताहरूको भनाईलाई उद्धृत गरिएको छ। पार्टीका सबै संयन्त्र ठिकठाक छन् भन्ने हो भने पनि भनौं, अब केही गर्नु पर्दैन भन्ने लागेको छ भने त्यसै पनि भनौं, पार्टी सुधार गर्न बहस छलफल हुनु हुँदैन भन्ने पनि भनौं, पार्टीभित्र राजनीतिक सन्तुलन आवश्यक छैन भने पनि भनौं। जीवन परियार महामन्त्रीको भनाईलाई उद्धृत गरिएको छ। त्यसैगरी महेन्द्र यादव सहमहामन्त्रीको भनाईलाई यहाँ उद्धृत गरिएको छ। ठूलो पार्टी बनाउनु, सरकार बनाउनु गल्ती हो भने फेरि अर्को गल्ती नगर्नु। सभापतिज्यू केन्द्रीय सभापतिलाई बाहिर राखेर जिल्ला सभापतिको भेला गर्नुले राम्रो सन्देश गएन। राज्यले ठूलो अन्याय गरेको छ। न कसैको जायरी छ, न कसैको बयानमा नै कसैको नाम लिएको छ। महेन्द्र यादव कांग्रेसका महामन्त्री हुनुहुन्छ। उहाँ त्यसैगरी बैठकबारे डाक्टर शेखर कोइरालाको मूल्याङ्कन, आरोप प्रत्यारोप र कुण्ठा पोख्ने थलो बन्यो। केन्द्रीय समिति बैठक समूहगत आरोप प्रत्यारोपमा केन्द्रित भएपछि इतर समूहको नेतृत्व गरिरहनु भएका नेता डाक्टर शेखर कोइरालाले बैठक आरोप प्रत्यारोप र कुण्ठा पोख्ने थलो मात्र बनेको टिप्पणी गर्नु भएको छ। कांग्रेस बैठकमा वाद विवाद प्रतियोगिता शीर्षकमा नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा यो समाचार प्रकाशित गरेको छ। कांग्रेस केन्द्रीय कार्य समिति बैठक बहुल सदस्य नेतृत्वको प्रतिरक्षामा गोरखापत्र दैनिकको अग्र पृष्ठमा समाचार रहेको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा समसामयिक राजनीतिक सन्दर्भलाई लिएर पेचिलो बहस भइरहेको छ। साउन 2 गतेदेखि जारी बैठकमा तत्कालीन नेपाल कम्युनिष्ट पार्टी नेकपाको झण्डै 2/3 बहुमतको सरकारले 2 पटक संसद विघटन गरेपछि उत्पन्न परिस्थितिदेखि अहिले कांग्रेस, नेपाल कम्युनिष्ट पार्टी, माओवादी केन्द्र सहितका राजनीतिक दलसँगको सहकार्यसम्मका विषयमा गम्भीर समीक्षा भइरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको दोस्रो कार्यकालमा शुरूआतका राजनीतिक उपलब्धिलाई समेटेर पार्टीलाई नवीन सांगठनिक संरचनाका साथ अगाडि बढ़ाउनुपर्ने केन्द्रीय सदस्यहरूको सुझाव रहेको छ। कांग्रेस केन्द्रीय कार्य समिति बैठक बहुल सदस्य नेतृत्वको प्रतिरक्षामा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग। छोटकरीमा 2071-72 यता तस्करीको 809 केजी सुन बरामद, जैली भरिया मात्रै पर्छन् पक्राउ शीर्षकमा नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ। 2071-72 यता सुन तस्करीमा संलग्न 722 जना पक्राउ परेका छन्, तर 33 केजी सुन काण्डमा पक्राउ परेका चुनामणी उप्रेती गोरे बाहेक सबै भरिया तहका केही कर्मचारीलाई छाडेर मात्रै छन्। गोरे पनि मुख्य नायिके भने होइनन्। उच्च तहको राजनीतिक, प्रशासनिक र प्रहरी संरक्षणमा रहने तस्कर गिरोहका नायिके भने सधैं जोगिने गरेका छन्। प्रहरी तथ्याङ्क अनुसार 2071-72 देखि 2080 साउन पहिलो सातासम्म देशभरबाट सुन तस्करीको अभियोगमा पक्राउ परेका मध्ये 68.84% संवेदनशील र सुरक्षित मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट समातिएका हुन्। 2071-72 यता तस्करीको 809 केजी सुन बरामद, जैले भरिया मात्रै पर्छन् पक्राउ शीर्षकमा नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। 100 किलो सुन तस्करीको छानबिन कसले गर्ने नेपाल समाचार पत्रमा खबर रहेको छ। हङकङबाट नेपाल हुँदै भारत तस्करीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झण्डै 100 किलोग्राम सुनको छानबिन प्रक्रियालाई लिएर दुई निकायबीच जुहारी शुरू भएको छ। विमानस्थलबाट बाहिरिएको सुन पक्राउ गरेको राजस्व अनुसन्धान विभागले छानबिन पनि आफूले नै गर्ने भन्दै छानबिन प्रक्रियालाई अगाडि बढ़ाएको छ। राजस्वले अनुसन्धानमा अन्य निकायको आवश्यकता नरहेको टिप्पणी गर्दै आफैले अनुसन्धान गरेर टुङ्गोमा पुर्याउने बताएको छ। 100 किलो सुन तस्करीको छानबिन कसले गर्ने नेपाल समाचार पत्रमा खबर रहेको छ। नेपाल र चीन पार्टीगत सम्बन्धमा जोड़, कान्तिपुर दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। 3 दिने भ्रमणका लागि नेपाल आइपुग्नु भएका चिनिया कम्युनिष्ट पार्टी सीसीपी का पोलिट ब्यूरो सदस्य युआन चा चुनले राजनीतिक भेटवार्तालाई तीव्रता दिइरहनु भएको छ। आइतबार बिहान काठमाडौँ उत्रिए लगत्तै उहाँले नेताहरूसँग भेटवार्ता थाल्नु भएको थियो। त्यस क्रममा युआनले नेपाल र चीन पार्टीगत सम्बन्धलाई जोड़ दिनु भएको छ। नेपाल र चीन पार्टीगत सम्बन्धमा जोड़ शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा समाचार प्रकाशित गरेको छ। प्रयोगमा नआउँदै भत्कियो शीत भण्डार, गोर्खापत्र दैनिकको भित्री पृष्ठमा खबर रहेको छ। दाङको बंगालाचोली गाउँपालिकामा निर्माण भएको शीत भण्डार प्रयोगमा नआइकन भत्किएको छ। बंगालचोली गाउँपालिका 5 मुरकुटीमा निर्माण गरिएको शीत भण्डार भत्किएको हो। प्रयोगमा नआउँदै भत्कियो शीत भण्डार शीर्षकमा गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। स्वास्थ्य बीमामा नीतिगत जाल झेल, अन्नपूर्ण पोस्ट दैनिकको समाचार रहेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत स्वास्थ्य बीमा कार्यक्रम सामुदायिक तथा सरकारी अस्पतालबाट मात्र प्रदान गर्ने घोषणा गर्नुभयो। तर यो घोषणा शुरूमै विवादमा पर्यो। स्वास्थ्य बीमा ऐन 2074 ले निजी क्षेत्रलाई पनि स्वास्थ्य बीमा प्रदायकको रूपमा राखेका कारण निजी अस्पतालले चलखेल गर्ने मौका पाए। त्यसैले सरकारी नीति लागू हुन सकेन। अहिले ऐन र सरकारी नीतिको बीचमा खेल्ने मौका कर्मचारीले समेत पाएका छन्। स्वास्थ्य बीमामा नीतिगत जालझेल शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ।
वैदेशिक रोजगारीका ठगी बढे उजुरी फर्स्योट न्यून। आजको गोरखापत्र दैनिकको भित्री पृष्ठमा यो समाचार प्रकाशित छ। वैदेशिक रोजगारीका नाममा हुने ठगी डरलाग्दो छ। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा गाउँघरकै दाजुभाइ दिदीबहिनी आफन्त र शहरका वैदेशिक रोजगार व्यवसायिक कम्पनी, ट्राभल एजेन्सी, एजुकेशन कन्सल्टेन्सी, तालिम संस्था, स्वास्थ्य संस्था लगायतबाट ठगिने गरेका छन्। यो क्रम बढ्दो छ। यसरी ठगीमा पर्ने सबैको तथ्याङ्क भेटिँदैन। वैदेशिक रोजगारीमा ठगी सम्बन्धी उजुरी मध्ये असाध्यै थोरै मात्र फर्स्योट हुने गरेको पाइएको छ। वैदेशिक रोजगारीका ठगी बढे उजुरी फर्स्योट न्यून शीर्षकमा गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। शेयर बजारमा उच्च सुधार। आजको गोरखापत्र दैनिकमा समाचार रहेको छ। चालू आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक भएसँगै शेयर बजारमा पनि उच्च अंकको सुधार आएको छ। आर्थिक वर्षको पूर्व सन्ध्यादेखि सुधारतर्फ लम्केको शेयर बजार आइतबार उच्च अंकले सुधारिएको छ भने कारोबार रकममा पनि बढोत्तरी आएको छ। शेयर बजारमा उच्च सुधार गोरखापत्र दैनिकमा समाचार रहेको छ। नेपाली नर्सलाई बेलायतमा 4 लाख तलब। आजको नयाँ पत्रिका दैनिकको आर्थिक पृष्ठमा यो समाचार रहेको छ। बेलायतमा नर्सिङ पेशा गर्न जाने नेपालीले मासिक 4 लाख रुपियाँ भन्दा बढ़ी तलब सुविधा पाउने भएका छन्। बेलायतले अस्पताल र घरेलु बिरामी हेरचाहका लागि नेपालबाट नर्स लैजाने प्रक्रिया शुरू गरेसँगै सेवा सुविधाको पनि टुङ्गो लागेको हो। नेपाली नर्सलाई बेलायतमा 4 लाख तलब शीर्षकमा नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचार हो यो। निर्माण व्यवसायी महासंघद्वारा चरणबद्ध आन्दोलनको घोषणा। आजको नागरिक दैनिकमा यो समाचार प्रकाशित छ। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण गरेका आयोजनाको भुक्तानी तत्कालै नगरे चरणबद्ध आन्दोलनमा उत्रने घोषणा गरेको छ। महासंघले आइतबार राजधानीमा पत्रकार सम्मेलन गरी यस्तो घोषणा गरेको हो। निर्माण व्यवसायी महासंघद्वारा चरणबद्ध आन्दोलनको घोषणा शीर्षकमा नागरिक दैनिकले समाचार प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आजको गोरखापत्र दैनिकले बीपी र पुष्पलालको सपना शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। मानवीय र शासकीय खेलाँचीले निम्त्याएको डेंगीको डर कान्तिपुर दैनिकको सम्पादकीय रहेको छ। त्यसैगरी राजधानी दैनिकले सचिने मौका गुमाएका राजनीतिक दल शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। मौद्रिक नीतिले जगाएको आशा अन्नपूर्ण पोस्ट दैनिकको सम्पादकीय रहेको छ। शिक्षामा लगानीको सार नागरिक दैनिकको सम्पादकीय रहेको छ। आजको नेपाल समाचार पत्रले भ्रष्टाचार र अनियमितता रोकिन सक्ला शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने कारोबार दैनिकले कृषिजन्य वस्तुको निर्यात दिगो बनाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र-पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।